धन्यवाद हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको लागि। यदि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनमा गई अल नोटिफिकेसन बटन अन गर्नुहोला ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईलाई थाहा पाउनुहुनेछ। धन्यवाद। मत्ती 11:28 त्यसलाई मजाले एकजनाले पढिदिनुस् त। आमेन। हे सबै थाकेका र बोझले दबिएकाहरू तिमीहरू सबै कहाँ आऊ, म कहाँ आऊ। म कहाँ भनेको मतलब फेरि पास्टर बाबुका होइन, प्रभु येशूका। म तिमीहरूलाई के गर्नेछु, विश्राम दिनेछु। हामी काम गर्छौँ, थाक्छौँ, हामी हिँड्छौँ, थाक्छौँ, जे गर्दा पनि हामी थाकिराखेका हुन्छौँ। तर त्योभन्दा अर्कै विचारमा हेर्ने हो भनेदेखि परम प्रभुले के भन्नुभयो भनेदेखि हे सबै थाकेका र बोझले दबिएका हो। अब थाकेको भनेको अब मान्छे सुतिराख्यो भने पनि त्यतिकै नै थाकिरहेको हुन्छ, आलस्य हुन्छ, ज्यान उठ्नलाई गाह्रो हुन्छ। तिमीहरू सुतेर थाकेका भन्नुभएन। एउटै कुरो, हामीले कहाँ शान्ति पाउँछौँ, कहाँ उद्धार र मुक्ति छ भनेर खोज्दै खोज्दै गर्दै गर्दाको अवस्थामा थाकेको व्यक्तिको लागि परम प्रभुले भन्दै हुनुहुन्छ। हिजोको एक जमाना थियो, हामी आफ्नो पिता पुर्खा सँगसँगै चल्थ्यौँ अनि उहाँहरूसँगै लागेर हामी के गर्थ्यौँ, खोज्न थाल्थ्यौँ। त्यस्ता व्यक्तिलाई परम प्रभुले भन्नुभयो हे थाकेका र बोझले दबिएका हो। मान्छे त भएर जन्म्यो, अब उद्धार छैन, कहाँ छ निश्चित छँदै छैन। अनि त्यसलाई चाहिँ त्यस्तो किसिमको बोझ बोकेर मानिसहरू जिराखेको हुन्छ। अनि उनीहरूले भन्छन् कि 84 लाख जुनी फेरेपछि फेरि मात्र मानिसको जन्म हुन्छ। म पनि छक्कै पर्थेँ। लास्टमा त किरा फट्याङ्ग्रा धरी पनि हुनुपर्छ भनेर हामीलाई सिकाउँथे। त्यति जुनी फेरिसकेपछि मात्रै के हुन्छ अरे, तिमीहरूले जीवन पाउँछौ, फेरि पुनश्च मानव चोला पाउँछौ भनेर। तर परम प्रभुले त्यो भन्नु भएन। त्यो खोज्दै गर्दाखेरि तिमीहरू किरा पनि होइनौ, त्यो खोज्दै गर्दा तिमीहरू फट्याङ्ग्रा पनि होइनौ, त्यो खोज्दै गर्दा तिमीहरू विभिन्न 84 लाखको जुनी फेर्नु पर्दैन। तिमीहरू त्यो बोझमा दबिराखेका छौ। तर तिमीहरू त्यस्तो बोझमा दबेर नबस। तिमीहरू म कहाँ हो, म तिमीहरूलाई के गर्नेछु, विश्राम दिनेछु। हे थाकेको र बोझले दबिएको हो। मानिस यो संसारमा जिउँदै गर्दाखेरि आफ्नो आफ्नै युगोले भरेर जिएको हुन्छ। कोहीको पाइलट बन्ने इगो हुन्छ, त्यो चाहिँ दर्शनमा फोकस गर्नुपर्छ त्यस्तो कुराहरूलाई। तर इगोले मात्र भरियो भने त्यो चाहिँ दिगो हुँदैन। नजिकको साथीलाई भनौँ न, खराब इगोले असल दिगो हुँदैन भनेर। कोही मानिसको इगो बदला लिनतिर हुन्छ, कोही मानिसको इगो मानिसलाई माथि उचाल्नतिर हुन्छ, कोही मानिसको इगो मानिसलाई बर्बाद गर्नतिर हुन्छ। तर त्योभन्दा पनि सबैभन्दा ठुलो इगो चाहिँ हाम्रो परम प्रभुको राज्य हो। हामी परम प्रभुको लागि चुनिएका जन हौँ। मत्ती 11:28 हामीले पढ्छौँ, यो सबै बोझले थाकेको र दबिएकाहरू हो, विश्राम लिन म कहाँ हो भनेर परम प्रभुले वचनमा त बोल्नुभयो। तर ती कति मानिसको कानमा आज पुगेको छैन यो शब्द। कति मानिस आउँछन् होला फर्केर विश्राम लिनको निम्ति। हामीले इगो बनाउनु छ भने वचनलाई इगो बनाऊ, ताकि परम प्रभुले दिनुभएको ठाउँसम्म हामी पुग्न सकौँ। आज यो संसारमा एउटा समय आउँछ धन कमाउनेको समय आउँछ, एउटा समय आउँछ परिवारको लागि सोच्ने समय आउँछ, अर्को समय आउँछ अब अन्त्यमा के होला भन्ने सोच्ने समय। यही तीनटा कुराले गर्दा हाम्रो जिन्दगी यो संसारबाट सखाप भएर जान्छ। तर यो तीनटा कुरालाई भन्दा पहिलो प्राथमिकता चाहिँ हामीले परम प्रभुलाई दिनुपर्छ। धन कमाउनेको आफ्नै होडबाजी छ। परिवार तेरो असल कि मेरो असल
तेरो परिवारले राम्रो लगाएको छ कि मेरो परिवारले राम्रो लगाएको छ, त्यहाँ पनि इगो नै छ। बाहिरको सजावटीले मानिस राम्रो हुँदैन, भित्रको हृदय असल चाहिन्छ। आमेन। त्यसकारणले गर्दा योना आगमवक्तासँग पनि एउटा इगो भरिएको थियो। तपाईले हेर्नुभयो भने इदनको बगैँचामा हब्बासँग पनि एउटा इगो थियो, मोसासँग नि एउटा इगो थियो। विशाल लिडरसिप त हो, तर अन्त्यता परमप्रभुको आवाजभन्दा बाहिर गएर उसले काम गर्छ। ऊ प्रतिज्ञाको देशमा पुग्न सक्दैन। हब्बालाई इदनको बगैँचाको बिचको मृत्युको फल नचाख भनेर उहाँले भन्नुभएको थियो, नखानु भनेर, तिमीहरू मर्नेछौ भनेर। तर इगोले भरेर के गरे त, खाइदिउँ न के हुँदो रहेछ अरे, खाइदियो। दाउदमा पनि इगो थियो, म गोलायतलाई ढालेरै छाड्छु भन्ने, त्यो असल थियो। मोसाको इगो चट्टानमा एकचोटि तेरो हातको लट्ठी बजाएर भन्दाखेरि इस्राएली जातिहरूको गनगन र कचकचले गर्दाखेरि रिसको जोगमा ड्याङ ड्याङ हानिदिन्छ दुईचोटि, वचनलाई उल्लङ्घन गर्यो। त्यसो भए मैले अस्ति नै पनि तपाईँहरूसँग भने, हामी ख्रिस्टमा मरेका, आमेन, गाडिएको, आमेन, र बौरी उठेको। नजिकको साथीलाई भन्नुहोस् न, तपाईँ ख्रिस्टमा मरेको, गाडिएको र बौरी उठिएको भनेर। हामी सारा जीवन के ख्रिस्टमा अब सरेन्डर गर्न सक्छौँ? जसरी एउटा आतंकवादीलाई जब सेनाले भेट्छ, उसले गोली राइफल तेर्साउँछ, त्यति बेला ऊ मर्दिन्न भन्ने चाहना, म योसँग लड्दिन्न भन्ने चाहना छ भने उसले आत्मसमर्पण गर्छ। यसरी हामी ख्रिस्टमा त्यस्तै भएका हौँ। त्यो ग्रहण गरेको दिनदेखि नै म संसारको लागि म मर्दिन्न, संसारको लागि म अब मर्नु पनि छैन, किनभने म ख्रिस्टसँगै मरिसकेँ भनेर। संसारको कुराहरूले मलाई केही प्रभाव पार्दैन। आज तपाईँ हाम्रो जीवनमा यो कुरालाई लागू गर्नुपर्छ। योना माछाको पेटभित्र जान्छ हो, जब माछाको पेटभित्र जान्छ नि समुद्रमा, योना चढेको जहाज पड्किन्छ नि, माछाले उसलाई निल्दिन्छ। त्योभन्दा अगाडि ऊ पानीमा डुब्दै गर्दाखेरि उसले देख्छ समुद्रको पातालमा उसले खुट्टा टेक्न पुग्दाखेरि सबै त्यो भनौँ न दायाँ बायाँको लेउहरू उसको टाउकोभरि बेरिएको हुन्छ। उसले त्यति बेला पनि भन्छ, परमप्रभु तपाईँले क्रोध मतिर त गर्नुभयो, तर यस्तो तरिकाले नगर्नु भएको भए पनि हुन्थ्यो। हेर्नुहोस् त, मेरो टाउकोमा समुद्रको लेउहरू बेटारिएको छ, अब त म बाँच्ने त 1% चान्स पनि छैन, म मर्छु नै मर्छु। तर यस्तो भयङ्कर दर्दनाक मृत्यु तपाईँले नदिए भए हुन्थ्यो नि। जब योनाको यो चित्कारलाई परमप्रभुले सुन्नुहुन्छ नि, परमप्रभुले माछा जुटाउनुहुन्छ। त्यो माछाको पेटभित्र योना पस्दै गर्दाखेरि अनि फेरि उसले परमप्रभुप्रति अर्कै हृदय राखेर सोचेर गाली गरी पठाउँछ, बरु म यत्तिकै डुबेर मरेको भए हुन्थ्यो, अब त मलाई यसले खाइदिन्छ, म 4 लाख चिर्ली भोलि बिहान त मलाई माछाले कहाँ पुर्याइदिन्छ होला भने। तर योना माछाको पेटभित्र जीवितै रहन्छ। फेरि परमप्रभुले त्यो माछालाई योनालाई ओक्कल्दिन लगाउनुहुन्छ, ऊ जमिनमा निस्किन्छ, योना बेहोस हुन्छ। यस्तो हेर्दाखेरि योना घाममा पुरा तातेर सुतिराखेको देख्नुहुन्छ। त्यहाँ एउटा लौकाको बोट उमारिदिनुहुन्छ। अनि त्यो लौकाको बोट छिनमै बढेर उसलाई शीतल प्रदान गर्छ हो। योनालाई थाहा छैन
सुतिराखेको हुन्छ, भोलिपल्ट बिहान हुन्छ, दिन बित्छ, रात बित्छ, बिहान हुन्छ। अनि त्यो लौकाको पातले के गर्छ? शीत पनि धान्छ, घाम पनि धान्छ। भोलिपल्टको बिहानमा उसको आँखा खुल्दाखेरि माथितिर त लौकाको पातको पाल बनेर चाहिँ बसिरहेको हुन्छ। उसले त्यति बेला परमप्रभुलाई धन्यवाद दिन्छ। अनि यस्तो हेर्दा लौकाको छेलमा परेको कारण म आज घामबाट बचेको छु, त्यो पोल्नदेखि जोगिएको छु भनेर उसले त्यो सोध्छ। तर एकैछिनमा परमप्रभुले त्यो लौकाको, अब निनवेतिर जानुपर्ने योना त के गर्न थाल्यो? लौकालाई हेरेर आफ्नो जिन्दगी गुजारा गर्न थाल्यो। जानुपर्ने ठाउँमा ऊ पुगेन, परमप्रभुलाई थाहा भइहाल्यो अब यसलाई मैले यो लौकाको साथमा छोडेँ भने यसले अर्को चिचिला खोल्छ, बढेको चाहन्छ, यो यहीँ नै रमाएर बस्छ। त्यसपछि परमप्रभुले त्यो लौकाको बोट मास्नको निम्ति एउटा किरा पठाउनुहुन्छ। फेदैमा जरा काटिदिन्छ। एकछिनपछि योनाले हेर्छ, टन्टलापुर घाम लागेको हुन्छ, यो लौकाको पात ओइलाएर झर्छ। हो, ओइलिसकेपछि त्यही त हो नि, चाप्रा चिप्रिक्क पर्छ। यस्तो फर्केर उसलाई घामले पोल्छ, यस्तो फर्केर हेर्दा त लौकाको झ्याल त सुकिसक्यो हुन्छ। फेरि परमप्रभुसँग गनगन गर्न थाल्छ, कमसेकम मलाई शीतल दिएको थियो, किन, केले के भयो यस्तो? यो सबै सृष्टि, यो संसारमा भएको सृष्टि परमप्रभुबाटै हो, यो जति पनि सकिएको छ परमप्रभुबाटै हो भनेर भन्छ। फेरि गनगन गर्नु थाल्यो। अनि परमप्रभुले भन्नुहुन्छ योनालाई, तैँले नबनाएको चिजहरूमा त यतिसम्म प्रेम राख्छस् भने निनवेको मानिसहरू मैले बनाएको हो भनेर भन्नुहुन्छ। तँलाई मैले त्यो ठाउँमा पठाएको हो, त किन यहाँ भुलेर बस्छस्? आज मण्डली तपाईँहरूलाई नि परमप्रभुले यो ठाउँमा पठाउनु भएको छ नि, तपाईँ तिखारिनको निम्ति होइन, तपाईँले अब तपाईँ अचानो बनेर अर्कालाई तिखार्नको निम्ति हो। मान्नुहोस् या नमान्नुहोस्। तपाईँ हामी आज जीवित छौँ नि, परमप्रभुको ठुलो योजना छ। र त्यसपछि मात्र योनाले आफूलाई पश्चातापको प्रार्थना गर्छ। त्यति बेला मात्रै हो नि, म त निनवे हिँडेको मान्छे, जहाज पड्केर माछाको पेटमा, अरे जिउँदैछु अहिले बाहिर। अनि उसले पश्चातापको प्रार्थना गर्छ र परमप्रभुको महिमाको काम गर्न थाल्छ। अनि आउँदो दिनहरूमा पनि म तपाईँको आवाज यसरी नै सुन्नेछु, म तपाईँले भनेको ठाउँमा जानेछु भने योनाले आफूलाई के गर्छ? सरेन्डर गर्छ ख्रिस्टमा। मैले भने मत्ती 11को 28को 18देखि 20 पद, यो तपाईँ र मेरो जिन्दगी यसैमा छ मेन आधार, जिउने आधार, इन क्राइस्ट भएर जिउने आधार। नत्र भने योनाको शीतल दिने लौकाको बोट मास्से झैँ हाम्रो विश्वास पनि मासेर जान्छ। केही अर्थ हुँदैन प्रिय। म त भइहालेँ, अरू होस् कि नहोस् मतलब छैन भन्नुहुन्छ भनेदेखि। योनाले भने त यो संसारमा जे जति कुरा बनेको छ त्यो सबै तपाईँबाटै बनेको छ, जति मासिँदैछ तपाईँबाटै मासिँदैछ। त्यसो भए आज हामी जिउँदैछौँ परमप्रभुबाटै जिउँदैछौँ। कोही मानिस बालपनमा जिउँदैछ, कोही मानिस जवान अवस्थामा जिउँदैछ, कोही मानिस वृद्ध अवस्थामा जिउँदैछ, तर सबै कुरा कहाँबाट हो? परमप्रभुबाट हो। आमेन। बोझले दबिएका धेरै छन् यो संसारमा। भन्नु होला, सोच्नु होला, जान्नु होला, यो कुराहरूलाई कहिल्यै पनि नबिर्सिनुहोस्। म परमप्रभुको लागि हो, लागि हो। हो हाम्रो लोक सर ग्यारेज चलाउनुहुन्छ यहाँ। मैले अहिले होइन कि म यहीँ बस्दाखेरि सुन्थेँ, अख्रिस्टियनसँग उहाँले धेरै कुराहरू गर्नुहुन्थ्यो। ख्रिस्टियन यस्तो हो, ख्रिस्टियन जिन्दगी हो। उहाँको के भयो त, एउटा ग्यारेज पनि चलिरहेछ, सुसमाचार पनि भइराखेको छ। तपाईँ पनि एउटा बिजनेस त गर्नुहुन्छ होला। त्यो बिजनेसमा कमसेकम साथीलाई तपाईँले भन्नुभयो भने नि त्यो साथी बोझको दलदलबाट निस्किन्छ। हिजो टाढा हुने साथी आज नजिक हुन थाल्छ। मेन योजना चाहिँ यो हो।
हामी प्रार्थना गर्दा मात्रै भन्छौँ यर्मिया 29:11 तँमा मैले अद्भुत योजनाहरू राखेको छु। प्रभु तपाईँले ममा योजना राख्नुहुन्छ, पुरा गर्नुहोस्। म यहीँ 7 वर्षसम्म यहीँ थच्चै बसेँ भने त्यो योजना पुरा हुँदैन, तर म हिँड्नुपर्ने हुन्छ। त्यो वचन पुरा हुनलाई नि हामीले प्र्याक्टिस गर्नै पर्छ। हामीमा वचनले काम गर्न नि त्यस्तै नै गाह्रो हुन्छ। छोड्दै हुन्छ, भइराखेछ भन्छौँ। कसले गर्छ? तपाईँ र मैले नगरे अरू कसले गर्छ? एउटा हेर्नुहोस्, यो संसारमा मानिसहरू डाक्टरको छोरो डाक्टरै बनेको छ, पाइलटको छोरो पाइलटै बनेको छ, हो, सिकर्मीको छोरो सिकर्मी नै बनेको छ, डकर्मीको छोरो डकर्मी नै बनेको छ। त्यसो त राजा येशू हुनुहुन्छ, हामीहरू राजा हुनुपर्ने हो नि त। किन? सोच हाम्रो सानो राख्यौँ हामीले हाम्रो इगो ख्रिस्टतिर नभएर अन्य कुरातिर गयो। त्यस कारणले हामी विश्वासी हौँ, आएगा चलेगा, हुन्छ, हुँदैन। अहिले यो चैत वैशाखको घाममा पानीको ब्याप्टिजम लिन जाम हिँड भन्यो भने जो पनि मजाले खुसी भएर जान्छ। आज त तालमा पौडी खेल्न पाइने भयो भनेर। त्यही ब्याप्टिजम मैले पुसको जाडोमा ल हिँड जाउँ भन्यो भने अहिले अलि तयारी भएको छैन रे, भयो। विश्वास गरेको छु, तयारी भएको छैन। तर प्रिय, हामीले आफूलाई फिट एन्ड फाइन राख्नुपर्छ। हामी कसको लागि बनिएका हौँ, कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो, त्यो कर्तव्य हामीले कहिले पनि भुल्नु हुँदैन। हामी ख्रिस्टको लागि हो, हामी ख्रिस्टमा जाने हो, ख्रिस्टको सुसमाचार लिएर अन्य मानिसबाट जाने हो। यहाँ जब गर्ने व्यक्ति कतिजना हुनुहुन्छ? हात उचाल्नुहोस् त एकचोटि। जब गर्ने मात्र है। तपाईँहरूले हरेकले एकजनालाई सुनाउनु भयो भनेदेखि विचार गर्नुहोस् है, थोपा थोपा पानीले घैला भरिन्छ। तपाईँ एकजनाले जब गरेको ठाउँमा गएर अर्कोलाई तपाईँले त्यो सुसमाचार सुनाउनु भयो भने अवश्य पनि त्यसको मनमा रोप्ने काम चाहिँ परमप्रभुको हो। योनाले त्यो लौका रोपेको थिएन, योनाले उमारेको होइन। तपाईँले सुनाउनुहोस् मात्रै, फिक्री उहाँले गर्नुहुन्छ। आमेन। तपाईँहरूलाई त्यो जब दिएर नि परमप्रभुको योजना त्यो ठाउँमा नि पुरा हुन्छ। यर्मिया 29:11 तपाईँले जब गरेको ठाउँमा कुनै मानिस निराश हुनुहुन्छ, सबै मान्छे सधैँ दिन हा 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 गरेर हाँसेर त बस्दैन। एक दिन न एक दिन निराश हुन्छ। त्यो निराश भएको दिन परमप्रभुले तपाईँको अगाडि ल्याएर यो मान्छेको चाहिँ विश्रामको दिन आएको छ, दलदलबाट निकाल्ने दिन आएको छ, तपाईँले त्यो तरिकाले बुझ्नु पर्यो। जब मानिसलाई पीरले छोप्छ नि, चिन्ताले छोप्छ नि, उसको अनुहार हाँसे तापनि कहिले पनि उज्यालो हुँदैन। लाख कोसिस गर्नुहोस्, तर जब मानिस खुसी हुन्छ नि त्यसको अनुहार भरभराउँदो देखिन्छ। कालो मान्छे नि हँसिलो हुँदाखेरि गोरो देखिन्छ। मान्छे बालपनको जस्तै खुसी अब जवान अवस्थामा हुन खोज्नुहोस् न। जवान अवस्थाको जस्तै खुसी बुढेसकालमा हुन खोज्नुहोस् त। जिन्दगी बितेको पत्तै हुँदैन। तर परमप्रभुले दिनुभएको कामहरूमा चाहिँ हामी वास्ता गर्दैनौँ, तर हामी आफ्नै इगोलाई लिएर हामी अगाडि बढिरहन्छौँ भनेदेखि हाम्रो जिन्दगी अब ख्रिस्टतिर फर्कन आवश्यकता छ। अन्तिममा योनाले के भन्छ थाहा छ? 2 अध्यायको 9 पदमा, तर म त धन्यवादको स्तुति सहित तपाईँमा बलिदान चढाउने छु भनेर भन्छ। अन्तिममा किन भन्दाखेरि उसले 10 पदमा पाउनुहुन्छ, तब परमप्रभुले जब योनाले चाहिँ पश्चाताप गर्छ अनि त्यो सबै कुराहरू हुन्छ, परमप्रभुले योनाको लागि उद्धार गर्नलाई माछा पठाउनुहुन्छ। अनि त्यो देखेर योनाले भन्छ, म तपाईँलाई सारा हृदयले बलिदान चढाउनेछु। आज हामी खुसीमा भन्न सक्छौँ, येशू यो तन मन धन सबै तपाईँको हो भनेर। दुःखमा पनि भन्ने गरौँ न। हामी खुसीमा भन्न सक्छौँ, स्वास्थ्यतामा भन्न सक्छौँ, येशू तपाईँ हुनुहुन्छ र पो म आज बाँचेको छु भनेर। तर अन्तिम अवस्थामा माक्लो घरको कान्छाले पनि अब तिमी त भन्दा पनि येशू तपाईँ हुनुहुन्छ, म जीवित छु भनौँ न।
त्यो विश्वासको जिन्दगी ख्रिस्टतिर भएर जिउनुको संसारको झटारो आउँछ। कहिले धन कमाउने झटारो आउँछ, कहिले विवाह गर्ने झटारो आउँछ, विवाह गरिसके छोराछोरी पाल्ने झटारो आउँछ, छोराछोरी बढ्दै गएपछि उनीहरूलाई फेरि उनीहरूको सोच्ने झटारो आउँछ। यो तिनवटा कुराले जिन्दगीमा मानिसलाई कहिले पनि छोड्दैन। तर योभन्दा माथि हामीले ख्रिस्टलाई राखेर ख्रिस्टको वचन चाहिँ हामीले पक्रिराख्यौँ भनेदेखि नि त्यो दिनबाट तपाईँ र मेरो जिन्दगी सुरु हुन्छ। आज तपाईँ चर्च आउनुहुन्छ, चर्च आउँदाखेरि एकछिन वचन सुन्दाखेरि साँच्चै हो मेरो जिन्दगी त्यही नै हो, हामी त परमप्रभुबाट तपाईँ सबै कुराबाट निस्किनुहुन्छ, एउटा भनौँ अर्कै दुनियाँतिर पुग्नुहुन्छ। तर एकछिन पछि तपाईँ फेरि बाहिर निस्किनुहुन्छ, साथीको सङ्गत हुन्छ, साथीसँग कुरा गर्दै गर्दाखेरि आज त यस्तो भने भएन यार, तनावै तनाव छ भने उसको तनाव अर्कोले बोकिदिइहाल्छ फेरि, हो कि न भन्नुहोस् त? यो सङ्गत हो। तनावै तनाव छ भने ओ साथी आइज न, यी यहाँ मती 11:28 पढ्नु, पढ एकचोटि, के छ यहाँ देखाइदिनुहोस् त। ए मेरो तनाव त परमप्रभुले बोक्नु भएको रहेछ। भाँडामा भात नपाके पनि पाकेको छ भने विश्वास गर्नुहोस् न, तपाईँलाई आफन्तले बोलाएर खुवाइदिन्छ त्यो दिन। साँच्ची हो। तर पाकेको चाहिँ देख्नु पर्यो नि, पऱ्यो कि परेन? त्यो देख्नै हुन्न भने तपाईँ भोकै पनि बस्नुहुन्छ। मेरो त भाँडामा छैन यार, मान्छेले देख्दा नि के भन्छ, कुनामा बस्नुहोस् त, आफन्त बोलाउन आउँदैन। अनि साथीले बोलाउँदाखेरि पनि त्यति बेला पनि के इगो भरिने मान्छेले के गर्छ थाहा छ? ओए फलाना आइज न खाना खान्छौँ, ए मेरै घरमा पाकेको छ अरे, होइन के मेरो घरमा आज म तँलाई मिठो खुवाउँछु नि, के खुवाउँछस्? कुखुरा मासु मेरै घरमा पाकेको छ नि, ल हिँड त नि हिँड, खसीकै मासु खुवाउँछ। घर गुन्द्रुक पाकेको छैन, आगो बलेको छैन, खसी मासु खानु पाउँछै पाउँदैन त्यसै। तपाईँले आफ्नो फोकस गर्नुहोस् के विश्वासलाई माथि उठाएर सोध्नुहोस्। हो घर गुन्द्रुक पाक्यो नि त के भयो त, परमप्रभुले जुटाइहाल्नु भने खसीको मासु र भात डकारुन्जेल खाने याउ गर्ने फर्किने। वचन पुरा हुन्छ प्रिय हाम्रो जिन्दगी, डेफिनेटली। वचनलाई तपाईँले एउटा दर्शन मात्र होइन, जसरी मान्छे मेरो शत्रु छ भने म त्यसलाई के गर्छु, बदला लिने भावना म अगाडि हिँड्छु नि, त्यो इगोले भरिएको हुन्छ। आज होइन भोलि पनि गर्छु, पक्क तँलाई म यति वर्षपछि पनि गर्छु, नभए बाँचुन्जेलसम्म एकचोटि न एकचोटि तँलाई म बदला लिन्छु। त्यो युगोको दर्शन कहाँ पुग्यो त? अघिसम्म यति थियो, अब बाँचुन्जेलमा पुग्यो। त्यसै परमप्रभुको दर्शन पनि अघिसम्म तपाईँको जीवनमा यति थियो, अब तपाईँले बढाएर कहाँ लानुभयो? यो संसारमा पनि बाँचुन्जेलसम्म अगाडि बढाउनु पर्यो। त्यसले तपाईँलाई जीवन दिन्छ, त्यसले तपाईँलाई असल थोकहरू दिन्छ। त्यो परमप्रभुको दर्शनले नि तपाईँको भित्र हड्डीभित्र गुदीमा बसेको रोग र बिमारलाई पनि निकाल्छ प्रिय। अनि मात्र तपाईँले भन्न सक्नुहुन्छ येशूको कोर्राको चोटले म निको भयो भनेर। यो न आफ्नो स्वार्थको लागि हिँडेको थिएन, तर परमप्रभुको आवाज आएर हिँडेको थियो। भुल्दै गर्दाखेरि उसलाई थाहा हुन्छ म परमप्रभुको हो भनेर। अन्तिममा उसले भन्छ मेरो सारा तन मनले म तपाईँको प्रशंसा गर्नेछु। आज हामीलाई थाहा होस् हामी परमप्रभुका हौँ। पर्दैन 84 लाख जुनी फेर्न। कुन चाहिँ गएर आएर 84 लाख जुनी म यो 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 गरेँ भने कसले भने छ? कोही फर्केर आएछ? मात्रै जानु हुने नै येशू हुनुहुन्छ र आउनु हुने पनि येशू मात्रै हुनुहुन्छ। सारा हिस्टोरी पल्टाएर हेर्नुहोस्, तपाईँले विश्वास गर्नुहोस् उहाँको वचनले मलाई विश्वास गर्ने अब मृत्यु पश्चात मसँगै हुनेछ भनेर। हामी विश्वास गरौँ र बाँकी काम हामीबाट पुरा गर्नु छ। अब प्रभु येशू बाँकी तिमीहरूले गरेनौ म गर्छु भनेर उहाँ आउनुहुन्न। हामी उहाँलाई पछ्याउनु छ भने हामीले मूल्य चाहिँ त्यसरी चुकाउनु पर्छ। येशूलाई पछ्याउँदाखेरि तिर्नुपर्ने चुकाउनु पर्ने मूल्य भनेर तपाईँले मत्तीको सुसमाचारमा पनि पाउनुहुन्छ। हामी मूल्य चाहिँ चुकाउन नखोज्ने, आश मात्रै गर्ने। एउटा सियाल बुवासो सुन्नुहोस्, साँडे गोरुलाई देखेर शिकार गर्न भनेर आएछ। यस्तो हेर्दाखेरि आज यसलाई खान पाए बलियो रहेछ खान्छु भनेर चाहिँ सोध्दै आएछ। आउँदै गर्दाखेरि त्यो साँडे गोरुलाई
गर्दनमा एट्याक गर्नुपर्ने ठाउँ उसले पछाडिबाट गर्छ भने जब पछाडि हुन्छ नि बच्चा उत्पादन गर्ने कुरो उसले देख्छ। यति लामो छालामा झुन्नेको, है म त त्यस्तो दुःख गर्दिनँ, यत्रो गोरुलाई मार्दिनँ, त्यो त झर्नै आँटेछ, म पछि पछि गएर जहाँ झर्छ म त्यसलाई खान्छु भनेर अन्त्य त दिनभरि साँडेको पछि लागेछ त्यो झरेन छ प्रिय। थाहा छ बेलुका भएपछि बुवासो भोक्कै पर्यो, साँडे आफ्नोतिर लाग्यो र बुवासो चाहिँ के गर्यो भोकै आफ्नो घरतिर फर्किनु। आज हाम्रो जिन्दगी नि त्यस्तै भइरहेको छ। हामी विश्वास गर्छौँ एकछिनमा आधी खोला उर्लेर आए चाहिँ गरेर मेरो यो हुन्छ त्यो हुन्छ त्यस्तो हुन्छ। स्थिरता त रहनु पर्यो। तपाईँले हेर्नुहोस् बर्खामा समुद्र जति माथि आए तापनि हिउँदाको लेभल चाहिँ त्यही नै हुन्छ, तर खोलाहरू चाहिँ सुक्छ, खोल्साहरू दाँजो परेको हुन्छ। आज हाम्रो विश्वास खोला पनि होइन खोल्सा हुनु भएको छ। अब त्यहाँ त कहिले पानी पर्नु र भल बग्नु अनि मात्रै त्यो सिँचाइ हुन्छ, तर हाम्रो जीवनलाई सिँचाइ गर्नको निम्ति यहाँ छ मूल चाहिँ तपाईहरुले सिँचाइ यहाँबाट गर्ने हो, संसारको रङ्गीचङ्गी हाउभाउबाट होइन। तपाईको दर्शनलाई फोकस गर्नुहोस्, तपाई के को लागि बनिनु भएको हो, कसको हुनुहुन्छ त्यतातिर लाग्नुहोस्। मैले अघि पनि भने राजाको छोरो राजा नै हुन्छ के, राजाको छोरो माग्ने हुँदैन। विश्वास गर्नुहुन्छ तपाईहरु यहाँ कतिजना छोरा छोरी भनेर बस्नु भएको छ नि, सबै तपाई ख्रीष्टको नजरमा छोराहरू हो। कोही पनि छैन छोरीहरू, सबै छोराहरू। कसैले छोरा भनेर घमण्ड गर्नु नि पर्दैन, कसैले छोरी भनेर दुःख पनि मान्नु पर्दैन। आज परमेश्वरको राज्यमा छोराहरू भनेर घमण्ड गर्नेहरू पनि धेरै लडेका छन्, छोरीको अगाडि धेरै लडेका छन्। त्यसकारणले म त छोरी मान्छे हुँ नभन्नु होला, छोरी मान्छे झन् खतरा हुन्छन्। तपाईहरुले भनेको सुन्छन्, भाइ तपाईलाई थाहा छ नि येशूमा मुक्ति छ भन्यो भने लट्ठै परिहाल्छ त। हामी गएर दाइ तपाईलाई थाहा छ येशूमा मुक्ति छ, कता छ भाटा खोजिहाल्छ। हो परमप्रभुले त मिलाएर दिनुभयो कि छोराले मात्रै गर्न सक्दैन भनेर छोरी पनि दिनुभयो। अनि छोरीले चाहिँ म त छोरी मान्छे सुसमाचारमा जाँदिनँ नभन्नुहोस्। तपाईहरुलाई परमप्रभुले विशेष अद्भुत रीतिले बनाउनु भएको छ र विशेष तरिकाले चलाउनुहुन्छ। म अहिले बाटो हिँड्दै गरेको एकजना व्यक्तिलाई गएर ट्याप्प समात्दा ओइ के हो भन्यो भनेदेखि झापड भेट्छु। तपाईहरुले यस्तो च्याप्प समात्नु भने ओइ के हो भने तपाईलाई कता देखा जस्तो लाग्यो भने पुरा बङ्गिहाल्छ। त्यसको लागि पनि छोरी परिपूरक हो। फेरि मैले भने पास्टर भाइले भन्यो भने बाटोमा झ्याप समात्दै नहिँड्नु, गाह्रो पर्छ। जस्ट यति मात्रै गर्नुहोस् कि हरेक मानिसलाई ख्रीष्टको सुसमाचार सुनाउनदेखि वञ्चित चाहिँ नगर्नुहोस्, बन्द नगर्नुहोस्। तपाईहरु जो कोहीले पनि, म मेरो घरमा आउने व्यक्तिलाई म सुनाउँछु, इभन मलाई भेट्न आउने व्यक्ति हिँड्नु नै आयो भने पनि म सुनाउँछु। बच्चादेखि बुढासम्म तपाईहरु परमप्रभुमा हुनुहुन्छ नि, कमसे कम आजको एक दिनमा एकजनालाई सुनाउने कोसिस गर्नुहोस्। परमेश्वरको राज्य त्यहाँबाट आउँछ। हामी सीमित चर्चभित्र भयौँ भने आउँदैन है प्रिय, आउँदैन। भन्नुहोस्, हिम्मत गरेर भन्नुहोस्। मरुभूमिमा टन्टलापुर घाममा योनालाई लौकाको रुख दिनुभयो, तपाईहरुलाई पनि परमप्रभुले त्यो सुनाउँदै गर्दा इट्टा गुनुनुन्न आयो भनेदेखि गुलाबको फुल बनेर आउँछ। थाहा छ कसैले हात उचालेर यस्तो गर्दाखेरि त्यो हात खादा बनेर तपाईको गलामा आउन सक्छ। अनि त्यति बेला तपाईले विश्वास गर्नुहुन्छ साँच्चै परमप्रभु हुनुहुँदो रहेछ। आमेन। त्योभन्दा अगाडि विश्वास गर्नु नपरिनु। दर्शन तपाईहरुमा छ, त्यसलाई अब तपाईहरु त्यति मात्रै म भन्दिनँ, बिउ परमप्रभुले तपाईको हातमा हालिदिनु भएको छ। तपाई उमार्ने कि कुहाएर फाल्ने त्यति मात्रै हो।
हरेकले एकले अर्कालाई सुनाउनु पर्नेछ। आज यहाँ कमसेकम मेरो परिवार मेरै घरबाट मात्र चाहिँ होइन कि सबैजना, कहाँदेखि म पूर्व सिन्धुलीको, तपाईँहरू गोर्खालाई त पश्चिम भन्छन् हो, तर काठमाडौँतिर कटिसकेपछि पश्चिम भनिहाल्छ, पश्चिम बागलुङ कहाँदेखिबाट आएको भनौँ। हेर्नुहोस् त आज हामी एक परिवार भएका छौँ। कारण किन? तपाईँले त्यो चर्चमा त यस्तो अनुग्रहको शिक्षा प्रचार हुँदो रहेछ है, जाम न एकचोटि। तपाईँको साथी आउनुभयो, तपाईँको साथीले के भन्यो? अर्को साथीलाई नि बोलायो। आज त्यही भएर त हामी भरेका छौँ। त्यस्तै नै अब ड्युटी तपाईँहरूको सुरु हुन्छ। कमसेकम एकजनालाई दिनमा एकजनालाई सुनाउने प्रण गर्नुहोस्। संसारको बोझ र दलदलबाट निकाल्ने काम चाहिँ तपाईँ र हाम्रो हो। अब परमप्रभुले आउनुहुन्न निकाल्नलाई। परमप्रभु फेरि वचनले त भनेको छ उहाँको कान नसुन्ने छ र के अरे उहाँको हात उद्धार गर्नलाई बाँसको ठुटो हो र उहाँको हात लामो छ भनेर उहाँले माथिबाट टपक्क टिपेर फुत्त यतापट्टि ला फलानु भन्नुहुन्न, तपाईँ र मद्वारा गर्न चाहनुहुन्छ। त्यही भएर परमप्रभुले भन्नुभयो अब ढुङ्गाको मन्दिर होइन, मूर्तिको मन्दिर होइन, शरीरको मन्दिरमा म बास गर्छु। परमप्रभुले तपाईँ र ममा बास गर्नुभयो, हामीद्वारा काम गर्न चाहनुहुन्छ। आमेन।